मंगलबार बोटल फर स्कुल नामक संस्थाले थाक्रेको सोप्याङ गाउँका 50 तामाङ परिवारलाई प्रति परिवार एक बोरा चामल, 2 किलो दाल, 1 लिटर तेल र 1 किलो नुन वितरण गरेको हो। News24 टेलिभिजनमा सोप्याङ गाउँका तामाङहरूको समस्या देखेपछि आफूहरूले उक्त सहयोग गरेको बोटल फर स्कुलले बताएको छ। हामी चाहिँ खास अस्ति News24 तपाईँहरूको यहाँ आएर उहाँहरूले रिपोर्टिङ गर्नुभएको थियो होइन, अनि त्यो चाहिँ नि सुनेर त्यो देखेर उहाँहरूसँग सम्पर्क गरेर हामी खोजेर आएको यहाँ है। त्यो अनुसारले उहाँहरूलाई एक किसिमले धन्यवाद दिनुहोस् तपाईँहरूले, उहाँहरूले यस्तो देखाइदिनु भयो, हामी सानो रूपमा पनि हामी आउन सक्यौँ होइन, म त थाहा हुँदैन। अनि हामी चाहिँ हामी आएको चाहिँ बोटल्स फर स्कुल भन्ने एउटा अस्ट्रेलियामा एउटा संस्था छ है, बोटल्स फर स्कुल भन्ने, अनि त्यो संस्थाले चाहिँ नि के गर्छ भन्दाखेरि हामीले यसो खाने पिउने गरेको चाहिँ बोटल्सहरू अनि क्या टिनका डिब्बाहरू यस्तो हुन्छ नि, त्यो सबै चाहिँ नि घर घरबाट कलेक्सन गरेर उठाउँछ, त्यो जम्मा गर्छ अनि त्यसलाई बेचेर अनि जति पैसा उठ्छ त्यो पैसाबाट चाहिँ नि अनि यसरी चाहिँ नि गाउँघरमा स्कुलहरूमा सहयोग गर्नु पहिल्यैदेखि। अहिले चाहिँ नि भूकम्प पीडितको उसमा चाहिँ अलिअलि राहत डोनेसनहरू उठाएर हामीले चाहिँ त्यही उसमा चाहिँ अन्तर्गत चाहिँ हामी तपाईँहरूकै आइपुगेका छौँ। अब धेरै ठुलो राहत हामी ल्याउन सकेका छैनौँ, यसो अलिकति मात्रै भए पनि तपाईँहरूलाई 2-4 दिन जीविकोपार्जन गर्न सजिलो हुन्छ भनेर ल्याएको छौँ है। यसअघि थाक्रे सोप्याङ गाउँका 50 परिवारका तामाङहरूले भूकम्प गएको 14 दिनसम्म पनि एउटा त्रिपाल र 10 किलो चामल मात्रै पाएको र एक पेट खाएर बसिरहेका बारे समाचार प्रसारण भएको थियो।